चाहिँ तपाईँको सपोर्ट पनि गर्ने हो, आत्मसात पनि लिने हो, र उसलाई चाहिँ तपाईँको इन्करेज पनि गर्ने हो क्या। होइन अब उसले गलत बोल्नु थाल्यो, अब फेस टु फेसै आएर गलतै बोल्नु थाल्यो भने सम्झाउने हो, अब भाइहरू यसो गर्नु भएन, दाइहरू यसो गर्नु भएन भनेर जाने हो। पहिलाको प्रविधिहरूलाई अलि बिर्सिँदै जाने हो कि, अब त्यो त्यो समय पनि छैन, त्यो परिस्थिति पनि छैन। अहिले धेरै राम्रो भएको छ टिकटक जगत, होइन, त्यही भएर अहिले त्यो खालको पनि छैन। अब हरेक कुरालाई तपाईँको एक्सनमै जानुपर्छ भन्ने छैन, त्यसलाई सबै कुरा तपाईँको एकअर्कामा मिलेर बोलाएर वार्तालाप गर्दाखेरि पनि त्यसको समस्याको समाधान अवश्य हुन्छ। कस्तो कस्तो ठुलो घटना परिघटना त मिलेर जान्छ भने यी भनेको सानातिना झिना मसिना कुराहरू हुन्, होइन। अब अलवेज फ्यामिलीले अलवेज फ्यामिलीमा तपाईँको डक्टर आलिया र सुरेश भाइलाई सपोर्ट गर्ने धेरै महान महान व्यक्तिहरू हुनुहुन्छ, होइन। उहाँहरूको सोच, उहाँहरूको विचार, उहाँहरूको लगन, उहाँहरूको एउटा हुन्छ नि उहाँहरूप्रति हेर्ने दृष्टिकोण धेरै राम्रो छ। हामीले त्यसलाई चाहिँ तपाईँको एप्रिसिएट गरेर, ताकि उहाँहरूले यसो भने उसो भने भन्नेतिर जानुभन्दा पोजिटिभ कुरोहरूमा चाहिँ गयो भने भोलिको दिनमा अझ राम्रो होला कि भन्ने मलाई लाग्छ। अब हाम्रो अहिले पुरानै साथीहरूको कुरा गर्नु पर्दा पनि तपाईँको अब हिजो चाहिँ जस्तै अब भनौँ न एउटा उदाहरणको लागि, म आयो टिकटकमा, म आउँदाखेरि मलाई कसैले नचिनेर अथवा मेरो बारेमा खासै डिपली थाहा नभएर बाहिर बाहिर मात्रै अरूको कुरा सुनेर अथवा हुन्छ नि त्यस्तो खालको त मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यो भएर अब मलाई चाहिँ कराउने, मलाई गाली गर्ने त्यस्तो आयो। तर पछि आएर उसले बुझेर चाहिँ अब होइन होइन रहेछ, यो मान्छे त यस्तो पो रहेछ, अब यो मान्छेको त भन्ने कुराहरू बुझेर यदि उहाँहरू आउनुहुन्छ भने त ती विगतको दिनहरूमा उहाँले गर्नुभएको गाली गलौ जसैको गर्नुभएको भए पनि त्यसलाई चाहिँ अब होइन ठिक छ, उहाँ पनि मान्छे हो, म पनि मान्छे हो, हामीले बिर्सिदिनुपर्छ यस्तो कुराहरूलाई सधैँ दिमागमा त्यही मात्रै घोलेर त्यो मात्रै बोकेर हिँड्नु हुँदैन, त्यसो गर्दाखेरि मान्छे गुम्पो लाग्दैन, होइन। त्यही भएर माफ र माफ भन्दा पनि तपाईँको बिर्सिनुपर्छ, माफ त के माफ भन्नु, होइन। मान्छे मारेको छैन, काटेको छैन, कसैलाई चाहिँ तपाईँको घरबार बिगारिदिएको छैन, कसैको धनमाल चोरेको छैन, कसैको चाहिँ तपाईँको चेलीबेटीलाई बिगारिदिएको छैन। त्यही भएर माफ भन्दा पनि बिर्सिदिनुपर्छ हामीले, होइन। यो माफ भन्ने शब्द पनि अलिकति टिकटकमा मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ, होइन। बिर्सिदिनुपर्छ, बिर्सिएर अगाडि बढ्नेतिर चाहिँ लाग्नुपर्छ। त्यसो गर्दा चाहिँ अलवेज फ्यामिली अगाडि बढ्ला जस्तो लाग्छ, होइन। अब फेरि यो तर तुतु गर्नु थाल्यो भने चाहिँ यो भ्युअर्स बढ्ने चाहिँ होइन, घट्नेतिर चाहिँ लाग्छ। र यो चाहिँ यथार्थ कुरा है, मैले देखेको चाहिँ पहिलादेखि 11-12 महिनादेखि अहिलेसम्म हेर्दा अब यी कुराहरूले नै तपाईँको हानि नोक्सानी फाइदा बेफाइदाहरू गरिरहेको छ क्या। ती कुराहरू चाहिँ हामी सबैले मनन गर्नुपर्छ, माया सबैको लाग्छ नि, तर माया गर्ने क्रममा चाहिँ तपाईँको कति हदसम्म चाहिँ हामी जान सकिन्छ, कति हदसम्म हामीले बोल्नुपर्छ, कति हदसम्म चाहिँ हामीले एक्सन लिनुपर्छ भन्ने कुराहरूलाई त्यो आइडललाई असर नपर्ने हिसाबले गर्नुपर्छ क्या। अब आइडललाई आफ्नो एउटा मनमा लागेको एउटा भनौँ न चित्त नबुझेको कुराहरू ब्रडमा आएर ब्राङब्रुङ भन्ने भनेको त्यो मेरो एउटा भित्र भएको एउटा गुम्सिएको कुराहरूलाई निकाल्दाखेरि चाहिँ त्यो चिज आफू सेटिस्फाइड हुनको लागि, आफू सन्तुष्टि हुनको लागि डक्टर एलिया र सुरेश भाइलाई घाटा हुने काम भयो नि त त्यो त। अब यदि फ्यान हो अथवा यदि फ्यामिली हो, यदि सपोर्टर हो भने त्यसो चाहिँ गर्नु भएन। त्यसो गर्दाखेरि चाहिँ आफू त सन्तुष्टि भयो, तर यता डक्टर आलिया र सुरेश भाइलाई त फाइदा भयो नि त, होइन। उहाँहरूको मनको कुरा, उहाँहरूको इच्छा पनि त बुझिदिनु पऱ्यो नि हामीले, जस्तो लाग्छ मलाई चाहिँ। अब सरस्वती, म एउटा भ्युअर्स, एउटा हल्का फुल्का मन पराउने व्यक्ति भएको भएर मलाई त्यस्तो लाग्छ, र आगामी दिनमा यो कुराहरू सुधार हुँदै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ, होइन। हुनु पनि पर्छ, भाइहरू दाइहरू जो कोही दिदी बहिनीहरू बुझ्ने छन् नलेज फ्यामिलीमा, बुझ्नुहुन्छ होला भन्ने ठुलो आशा राखेको छु। यति भन्दै ठिक छ, थ्याङ्क यू भेरी मच, मलाई माथि तानिदिनु भयो, धेरै धेरै धन्यवाद, दुई शब्द राखिदिनु भयो, त्यो होइन लम्बै बोले क्या हो, ओके, थ्याङ्क यू, थ्याङ्क यू तेन्जिङ ब्रदर, यहाँलाई धेरै धेरै धन्यवाद, किनभने अहिलेको समस्या तेन्जिङ ब्रदर पनि पहिल्यैदेखि हुन्छ नि, कहाँबाट आइडललाई सपोर्ट हुन्छ, के गरी गर्नुहुन्छ भनेर सुरुदेखि नै लागिपर्नु भएको छ। अनि उहाँको भनाइ पनि एकदम, किनभने हामीभन्दा एजेड पनि हुनुहुन्छ, अलिकति पाएको पनि हुनुहुन्छ, उहाँको शब्दबाट हामीले सिक्नु पनि पर्छ क्या सबैजनाले, यो चिजहरूलाई मनन गर्यो भने मात्रै पनि जो सपोर्ट हुन्छ क्या एकअर्कामा।
धेरै धेरै धन्यवाद तेन्जिङ ब्रदरलाई अनि रोमी ब्रदर ल हजुरले केही राख्नु न हेलो रोमी ब्रदर हुनुहुन्छ म त बोल्न आउँदैन न भ जे आउँछ गफ गर्ने हो नि किन आउनु पर्यो तर गफ गर्ने हो नि हामी जस्तो बोला न भाइ अहिले त रवि कस्तो डाको रहेछ बोल्न आउँदैन हुन्छ बोल्ने नि जस्तो गफ गरेको यसरी बोल्ने नि हामी गफ गर्दै गर्ने त नि गफ गर्ने जे आयो बोल्ने त के डर लाग्छ कि बोल्न भने बोल्नु नि म यस्तो साह्रो कुराहरू गर्न नै हुन्न है भाइ रोमी सत्य कुरा गर्नलाई डराउनु पर्दैन रोमी भाइ बोल्दा हुन्छ सत्य कुरा गर्नलाई डराउनु हुँदैन बोल्दा हुन्छ र विगतको दिनमा तिमीहरूले पनि बोलेको छ तिमीहरूले नि गरेको छ अधिकार छ होइन तर अधिकारलाई चाहिँ फेरि कहाँनिर सदुपयोग गर्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ त यो रोमी भाइहरूले यिनीहरूले गरेको जुन चाहिँ कामलाई सबैले सम्मान गरेको छ कि हो कि टिका सर भन्नुहोस् त यो भाइहरूले गरेको होइन धेरै राम्रो काम गरेछ नि त यो भाइहरूले नि ल त्यही भएर माया लाग्छ यो भाइहरूको मलाई धेरै अनि यस्तो रहेछ रोमीको भनाइ मात्रै हुन्छ नि एउटा सानो टुक्रो त्यो राख्नु न केही न केही मेरो नेटै चले होइन ठुलो भएर म त पहिलेदेखि भन्दा हो नि त है सबैलाई समेटेर जानुपर्छ पुरानो सपोर्टर भए नि होइन सबैभन्दा ठुलो कुरो भनेको सपोर्ट हो होइन अब हामी अब भिजर हो ट्यापट्याप गर्ने हो अब उहाँहरूलाई धेरै माथि होइन सम्म राम्रो हुने हरेक कुरामा नि उहाँहरूलाई राम्रो हुने भनेको सपोर्टर हो कि सपोर्टर दुई चारजना होइन पाँच दसजना पहिलेको सपोर्टर आउनुभयो भने धेरै राम्रो हुन्छ अब सधैँ रेगुलर अहिले गर्ने सपोर्टरहरूले पनि रेगुलर सपोर्ट गर्न सकिन्न होइन अब पालै पालो सपोर्ट गर्न सबैले राम्रो हुन्छ पहिलाको सपोर्टहरू पनि धेरै हुनुहुन्छ उहाँहरू पनि अब के भएर ब्याग भएको अब होइन आएर आउनुहुन्छ होला सायद अब यस्तै अब एकअर्कामा झगडा हुने गाली गरेको चाहिँ उहाँहरू चाहिँ ब्याग भएको जस्तो लाग्छ मलाई पनि म त कसैलाई नि होइन नराम्रो कसैले केही पनि भन्दिनँ अहिलेसम्म एकजनालाई मैले गाली गरेको पनि छैन है अहिले फ्यामिलीमा गाली पनि गर नपरोस् गर्ने पनि छैन होइन मलाई गरे पनि केही फरक पर्दैन म यत्रो एक वर्ष लगभग एक वर्ष पुग्नु लाग्यो अहिलेसम्म मैले अहिले फ्यामिलीमा एकजना व्यक्तिलाई नि होइन यत्रोसम्म गाली चाहिँ अहिलेसम्म गरेको पनि छैन होइन गर्न पनि नपरोस् मैले नै अस्तिदेखि भन्दै छु टिको दाइ होइन पुरानो होइन दाईहरूलाई चाहिँ सबैजनालाई समेटेर जानुपर्छ होइन अब हाम्रो आइडलहरूलाई सपोर्ट गर्ने आउने मान्छेलाई हामीले के अरे नायाजी भन्ने तिमीहरू नायाजी भन्ने हाम्रो अधिकार भनेको त्यो हामी भ्युज हो उहाँहरूको होइन हामी सपोर्टहरू के अरे क्याप्टेप गर्ने हो उहाँहरूलाई यसो हेरिदिने हो अनि आइडलहरूलाई उहाँहरूले सपोर्ट गर्न आउनुहुन्छ भने हामीले चाहिँ नयाँ चाहिँ तिमीहरू हुँदैन यस्तो चाहिँ हामीले चाहिँ भन्न मिल्दैन है हामी के अरे फ्यानहरूले कसैले पनि भन्न मिल्दैन त्यो हाम्रो अधिकारको कुरो पनि होइन कि हामी रोक्नु पनि गर्नु रोक्छौँ गर्न पनि मिल्दैन होइन हो कि न टिकै मैले यो पहिल्यैदेखि प्रयास चाहिँ यस्तै थियो जाने मान्छेलाई अलिकति साह्रै जाने गरी नबनाऊ भन्ने थियो अब त त्यतिखेरको परिस्थिति पनि त्यस्तै थियो होइन जुन भयो त्यही भयो ठिकै छ जस्तो सुकै भयो भने किनभने समयले हामीलाई पाठ पनि सिकाउँछ क्या हामी सिक्दै जाने हो नि त सबै चिजहरू अहिले यस्तो रहेछ हामी सबै एउटै नै हौँ हाम्रै दाजुभाइहरू हो सबैजना यहीँबाट हामी चिन्यौँ होइन सुरुमा आउँदाखेरि अल्डेस भएरै त हामी एकअर्कालाई जो जता गए पनि हामीले चिन्नेको त यही मार्फत हो अनि यहीँ बस्नलाई राम्रोसँगले वातावरण बनाऊँ सबैजना आउने जाने एउटा राम्रो माहौल बनोस् भन्ने एउटा इच्छा मैले चाहिँ सुरुदेखि नै राखेको हो तर अहिले चाहिँ राम्रो एकदमै राम्रो माहौल बनाएको छ पहिलाका साथीहरू छन् मेरो कुरा हुन्छ सबैसँग सपोर्टिङ गर्ने मान्छेहरू चाहिँ सबैसँग प्रायः जस्तो धेरै जस्तोसँग मेरो कुरा हुन्छ उहाँहरू पनि भन्छ अहिले राम्रो भएको रहेछ वातावरण अब चाहिँ अल्डेसमा आउँ आउँ जस्तो भएछ भन्ने हुन्छ नि अब आउन जानलाई त्यस्तो भएन पहिला गाली खाइन्थ्यो कि कमेन्ट खाइन्थ्यो कि भन्ने थियो त्यो चिजहरू अहिले छैन जस खुसी लाग्छ अहिले चाहिँ धेरै धेरै राम्रो भएछ हाम्रो केबामजी वेलकम हजुरलाई के छ खबर अनि हजुरलाई के लाग्छ यो विषयमा हेलो हाम्रो केबामजी सुन्नुहुन्छ ड्युटीमा हुनुहुन्छ दाइ मुनि कमेन्ट गरेर छ
ए हो र ड्युटीमा ए ड्युटीमा हुनुहुँदो रहेछ ल अरू नयाँलाई नयाँ मान्छे नै आउनु न ए नमस्ते भन्नु म अलि ड्युटीमा सर नमस्कार है सबैलाई नमस्कार फेरि बडो यो टिका सर्कसमा दोस्रोपल्ट क्या हो मेरो आवाज आइरहेछ सर आएको छ आएको छ ए ए चिन्नु म यहाँ सबैलाई चिन्छु हामी चाहिँ तलबाट सुन्ने काम गर्ने गर्छौँ टिका सरको यो बोर्डमा चाहिँ दोस्रोपल्ट हो सो चिन्न एक एक सबैलाई यहाँ चिन्छ साथीहरूलाई बोर्डमा अब त्यस्तो बोल्ने पनि गरेका छैनौँ तलैबाट साइलेन्स बसेर सपोर्ट साथसाथी साथीहरूले जहाँ जहाँ लानुहुन्छ त्यहीँ त्यहीँ जाने काम त जे होस् यो सबै नभइदिए हुन्थ्यो कि एउटा राम्रो वातावरण त अहिले बनेको छ है जे होस् तपाईँहरूले अहिले राम्रो रोलहरू खेलिराख्नु भएको छ उहाँ तेन्जिङ शेर्पा सर उहाँलाई त हामी विशेष हेर्छौँ है जहाँ पनि के यताउता हुने बित्तिकै गएर टक्क रोक्ने अनि चाहिँ सबैले शान्त गराउने माहौल चाहिँ उहाँले बनाइराख्नुहुन्छ परिचय छैन जे होस् उहाँको पनि ठुलो उ छ सबै एभ्रीबडी सबैको आफ्नो आफ्नो रोल छ जे होस् हामी भनौँ न तलबाट हेर्ने मान्छे चाहिँ यो कि यस्तो दायाँ दायाँ त के नभइदियो हुन्थ्यो जस्तो लाग्छ कि एउटा होइन मजासँग चलोस् उहाँहरूको होइन त्यस्तो लाग्छ कि अलिकति सानोतिनो त त्यो हुन्छ ठुलो ठुलो भएन अहिले माहौल राम्रो बनाएको छ हेर्नु न अहिले अब सबै चेलीबेटीहरू टिकटकमा कसरी आइराख्नु भएको छ होइन यही नै हो राम्रो यो यहाँहरूकै दिन हो सब त्यही भएर चाहिँ ठिक छ अहिले माहौल ठिक बनाएको छ ठिक छ सर अब बाहिर बाहिर हाम्रो मेरै कम्पनीमा यहाँ 70-80 जना हुन्छ होइन हाम्रो बिचमा पनि कुराकानी हुन्छ माहौल एकदम राम्रो बनाएको छ अलिकति यो मिसअन्डरस्ट्यान्ड भन्ने के भन्ने अब यसलाई होइन यो चाहिँ यो परिवारमा यो अर्लिस परिवार यो सन्तुलन अथवा यो सबै मिल्यो भने एकदम राम्रो हुन्छ त्यसपछि भन्ने हाम्रो सोच है फेरि यहाँहरूले त्यो पनि वातावरण बनाउनुहुन्छ धन्यवाद टिका सर थ्याङ्क यू यहाँलाई यो भनेको समयअनुसार हामीले सिक्दै जाने पाठहरूको पहिलाको के समस्या थियो त्यो समाधान भयो अर्को नयाँ समस्याहरू आइरहेको छ जुन हुन्छ नि हाम्रो फ्यामिलीमा उत्पन्न भएको होइन यो चिज पनि अब समयअनुसारले हामीले बुझेर हुन्छ नि यो पनि अवश्य नै समाधान हुन्छ म त यहाँ तेन्जिङ दाजुलाई हुन्छ नि नदेखिने तरिकाले उहाँले हुन्छ नि भित्रबाट यस्तो राम्रो रोल खेल्नु हुँदो रहेछ कि मलाई आज सुभाष सुबेडीसँग फोन भएको थियो कि तेन्जिङ दाजु आउनुभएको थियो यस्तो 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 भन्नुभयो एकदम म त खुसी भएँ भन्नुभएको थियो कि एउटा त मान्छेमा पोजिटिभ त्यो एउटा ऊ बनाउनलाई उहाँको नि धेरै हात छ भित्रभित्रै उहाँले कतिजनासँग कनेक्ट गर्नुहुन्छ गर्नुहुन्छ यहाँ तेन्जिङ दाजुलाई नि म एकदम रेस्पेक्ट गर्छु हामीभन्दा सिनियर पनि हुनुहुन्छ एउटा राम्रो हुन्छ नि सबैले मान्ने मान्छे हुनुहुन्छ धेरै धेरै धन्यवाद अनि हाम्रो केबामजीलाई पनि उहाँ थोरै आउनुहुन्छ बोल्नुहुन्न तैपनि उहाँले भित्री रोलहरू धेरै राम्रो गर्नुभएको छ रोमी ब्रदर सिङ्गल लाइफ अनि हाम्रो अहिले बाबुरामजी आउनुभएको रहेछ जति पनि यहाँ भ्युअर्स हुनुहुन्छ हेर्ने पनि उहाँहरूको सबैजनाको हुन्छ नि एक एकवटा एउटा राम्रो रोल गर्नुभएको छ सबैजनाले पोजिटिभिटी फैलाउनलाई सहयोग गर्नुहुन्छ भन्ने लाग्छ र हाम्रो भाइ बहिनीको लाइफमा जतिलाई अहिले अहिले सहज हुन्छ नि बनाएको छ अझ सहज बनाउन र हाम्रो फ्यामिलीमा पनि काहीँ मिसअन्डरस्ट्यान्डिङ भएको कुराहरू छ भने क्लियर गरेर एकले अर्कालाई चिड्याएर यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भन्दा राम्रो सुझाव र सल्लाह दिएर हुन्छ नि यसो गर्दा चाहिँ अझ राम्रो हुन्छ है यो हो है भनेर सम्झाएर लाँदाखेरि अझ राम्रो हुन्छ पोजिटिभ हुन्छ अब बाहिरी भ्युअर्सहरूलाई नि आउने एउटा माहौल बनाएको छ अब सायद मेरो बुझाइअनुसार टिकटक नेपालमा चाँडै नै खुल्दैछ राम्रोसँगले त्यो भयो भने भ्युअर्सको सङ्ख्या पनि बढ्छ धेरै नै सबैजनालाई धेरै धेरै थ्याङ्क यू अनि बाबुराम सरलाई उहाँलाई बोल्न दिउँ वेलकम छ ब्रदर हजुर टिका दाई नमस्कार आरामै हुनुहुन्छ एकदम आरामै छु के छ तपाईँको तपाईँको नि एउटा केही भनेको छ
आरामै छ भनाइराख्नु त त्यति आउँदैन सर, पहिलोचोटि हो सायद बोर्डमा चलेको, हेर्न त अब 11-12 महिनै हुन्ला सरको हेर्न लागेको, सुनेर बसिरहेको थिएँ, एउटा म्यासेज छोडेको थिएँ, त्यही पनि यसो केही रिप्लाई दिनुहुन्छ कि भनेर हो, खरे कहाँ के हुँदैछ भनेर हो। ए हो र, मलाई छोड्नु भएको छ केमा, इन्स्टामा कि? होइन, म्यासेज होइन, अहिले भर्खर त्यहाँ यसो कमेन्ट गरेको थिएँ। ला मैले हेरिनँ, ल सरी मैले, अनि ठिक होइन, केही छैन, त्यो म्यासेज कति आउँछ जान्छ त्यो स्किप भइरहेको हुन्छ, अरू आरामै हुन्छ। त्यस्तो भयो भने मलाई इन्स्टामा के गरी यति छुटो यताउता भयो भने पनि होइन, त्यतिमाथि मेरोबाट ठुलो गा ऊ होइन, यसो जिज्ञासा लागेको चाहिँ सोधेको मात्र हो, त्यो एउटा देउडा गाना भन्नुभएको थियो नि, के हुँदैछ भनेर यसो लेखेको मात्र थिएँ। देउडा गाना त रेडी छ होइन, कम्युनिकेसन यहाँ रेकर्डिङ भयो होइन, रेडी छ, सबै रेडी छ, यहाँ कम्युनिकेसनको ग्यापले गर्दा त्योभन्दा अगाडि मेरै ठिक दाई एकछिन ल, म दाई नयाँ दाई दाईहरूले दाई दाजुभाइहरूलाई बोलाउनु, म पनि झर्छु है, बिजी हो ब्रदर। हस् हस्, अनि त्यो गानाभन्दा अगाडि चाहिँ एउटा गीत, वेस्टर्न गीत आउँदैछ है, गीत भिडियो रेडी भएको छ, अनि त्यसको पोस्टर अब अर्को हप्ता यहाँ कलरिङको काम भइरहेछ, नसकेर पोस्टर रिलिज गर्न पाएको छैन, पल पलमा भन्ने एउटा गाना छ, यो गाना चाहिँ हामी चाँडै नै सायद एक दुई हप्ता, तिन हप्ताभन्दा उता जाँदैन होला यो गीत रिलिज हुनलाई, अनि त्यस पछाडि त्यसमा जाउँला, त्यो रेडी नै छ त्यो गाना। त्यही त, अब त स्टुडियो पनि तयार भयो, आफैबाटै निकाल्न सकिन्थ्यो कि भनेर हो क्या त्यताबाट, अनि फेरि अब उस्तो दुइटा आइडलहरू सँगै भएको, बाइचान्स खेल्न इच्छा भयो भने म्युजिक भिडियो पनि नेपाल आएकै बेला सजिलो हुन्छ, फेरि आइजा गर्न गरिरहनु भन्दा भन्न खोजेको हो मैले त। हजुर, अब खेल्न इच्छा भयो दुइटामा होइन, एउटा छ अगाडिकै गीत हो, अलिकति अगाडिको हामी जाने हो, त्यही त अहिले किनभने अहिले नेपालमै भएको बेला दुइटै, धेरै टाइम पनि लाउने भयो भने फेरि आउन जाने खर्च पनि कम हुन्छ, उनीहरूलाई सजिलो पनि हुन्छ, टाइम पनि म्यानेज हुन्छ भनेर हो। के भन्नुहुन्छ, सजिलो होला त यो देउडा गानामा सहुला दुईजनालाई? देउडा भनेको कल्चरल अर्कै टाइपको हुन्छ, अनि ड्रेस लाउँदाखेरि त जे पनि सुहाउँदो रहेछ, अनि अब सल्लाह गरौँ यो विषयमा, एकचोटि फोन गरेर सोध्नु न के छ, त्यस्तो इच्छा छ भने आएको बेला सजिलो पनि हुन्छ अरूलाई, किनभने उनीहरूलाई पनि त सजिलो हुन्छ नि, फेरि आइजाइ गर्न टाइम होला नहोला, बाई चान्स फेरि पढ्न गएको बेला फेरि आउँदा पनि त्यस्तै हुन्छ। अब एउटा गाना लगभग हिट भइसक्यो, 1.45 समथिङ 5 पुग्न लागिसक्यो होइन, अब अहिले खेलेर गएको कमसे एक महिना डेढ महिना निकालिदिने भने फेरि त्यो पनि सजिलो हुन्छ, हामीहरूलाई पनि हेर्न सजिलो हुन्छ, सपोर्ट गर्न सजिलो हुन्छ, उनीहरूलाई सजिलो हुन्छ बेला बेला निकाल्न होइन, फेटाफेटो सँगै निकालिरहन या लङ टाइममा निकाल्नमा पनि फरक पर्छ क्या, फेरि एक दुई महिनाको ग्यापमा निकाल्दाखेरि हामी हेर्ने पब्लिकलाई, उनीहरूलाई खेल्नेलाई, सबैलाई सजिलो हुन्छ भनेर हो, होइन यही गर्नै पर्छ भन्नु छैन, किनभने हजुर टचमा हुनुहुन्छ, यसो त्यसरी सोद्धाखेरि त्यस्तो भयो भने अब नेपाल आएको मौकामा सजिलो पनि हुन्थ्यो भनेर हो। ल, म आउँछु होला जहाँसम्म लाग्छ सर, हेरौँ अब त्यो विषयमा सल्लाह गर्न बाँकी छ, त्यो विषयमा चाहिँ एउटा चाहिँ अब रेडी नै भएको गीतलाई चाहिँ अब निकालिहाल्ने भन्ने छ, म यो विषयमा नि कुरा गरेर म जानकारी दिन्छु नि ल तपाईँहरूलाई। अनि मैले सजेसन के हो भने, नेपाल भएको बेला चाहिँ फेरि आइजाइ गर्न सजिलो हुनु पोकेर अप्ठ्यारो हुँदैन, फेरि बाइचान्स ऊ अनुकूल मिल्दा नमिल्दा बाटोबाट। हजुर, ल त्यही हो त सर, म त खासै बोल्न त जान्दिनँ, कहिले चढ्दिनँ, कहिले काहीँ त्यो नोमर्कमा मात्र चढ्छु, अहिले कहाँ पहिलोचोटि हो, ल है त, आएको कुरो भन्न दिनु भएकोमा धन्यवाद। ल हुन्छ, कहिले काहीँ आउनु न, यसो माथि रिक्वेस्ट पठाउनु, बोल्ने यही नै हो, तल त बसेर सुनिरहन्छु सर, सधैँ सुन्ने होइन, आजबाट हो त नि, अब 11-12 महिना भइसक्यो हामीले हेर्न लागेको त, जमानादेखि हो। साथीहरू, भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला, र साथै यो भिडियो राम्रो लागेको भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भने हार्दिक अनुरोध गर्दछु, र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला, धन्यवाद।